organelles is largest stalks हो यो large stalks of plant cell animal मा हुनुपर्छ not necessary तर animal मा सानो सानो हुन्छ right plant cell को सबभन्दा ठुलो stalks हो यो right अब यसमा नम्बरली हेर्यो भने मेर्दन याद गर्नुपर्ने यो प्लान्ट सेलमा यो प्लान्ट सेल हो प्लान्ट सेलमा अकुपेन्सी हेर्यो भने एउटा प्लान्ट सेलमा निकै भाग ठुलो भाग चाहिँ कसले अकुपाई गरेको हुन्छ भ्याकुलले अकुपाई गरेको हुन्छ है सबभन्दा ठुलो पार्ट तिमीले देख्न सक्छौ प्लान्ट सेलमा म्याक्सिमम पार्ट छ नि यो जो लाइन तान्दैछु मैले यो चाहिँ के भ्याकुलको मेम्ब्रेन हो यो भित्रको कन्टिनेन्ट हो भ्याकुलको मेम्ब्रेन हामी के भन्छौँ दुईटा टर्म है यो भ्याकुलको मेम्ब्रेन चाहिँ लिपोप्रोटिनले बनेको हुन्छ मतलब यो लिभिङ मेम्ब्रेन हो भित्रको जो कन्टेन्ट छ नि त्यो कन्टेन्ट चाहिँ नन लिभिङ हुन्छ त्यसलाई हामी के भन्छौँ मेम्ब्रेन हामी टोनोप्लास्ट भन्छौँ कन्टेन्ट हामी टोनोप्लाज्म भन्छौँ सो टोनोप्लास्ट इज लिभिङ एन्ड टोनोप्लाज्म नन लिभिङ सो टोनोप्लाज्म किन नन लिभिङ भन्दा इट कन्टेन इन्क्लुजन यसमा इन्क्लुजन हुन्छ के हुन्छ सोध्यो भने नर्मली वाटर हुन्छ म्याक्सिमम कन्टेन्ट वाटर मिनरल हुन्छ मिनरलमा सबभन्दा बढी पोटास देखिन्छ अनि पिगमेन्ट हुन्छ पिगमेन्टमा दुईटा हुन्छ एन्थोसाइन र एन्थोजान्थिन हुन्छ एन्थोसाइनिन र एन्थोजान्थिन भन्ने हुन्छ यो चाहिँ याद गर्नु पर्यो यो कमनली यसले कलर दिन्छ तर वाटर सोल्युबल कलर हुन्छ सो टोनोप्लाज्म भनेको रहेछ इन्क्लुजन सहित हो यहाँ चाहिने चिज पनि हुन्छ नचाहिने चिज हुन्छ सबै चाहिन्छ भन्ने छैन तर भ्याकुल फुट्दाखेरि भ्याकुलले यदि ठुलो सेल रहेछ भने भ्याकुल ठुलो रहेछ भने प्लान्ट सेल मर्छ भनेको छ किन भन्दा यसमा एसिडिक कन्टेन्ट नै बढी हुन्छ एसिडेज फर्स्ट पेज लगायत धेरै हुन्छ त कमनली बुझ्नुपर्ने कुरा हुँदा भ्याकुल इज द अर्गन्स फर स्टोरी रिपोजिटरी हाउस पनि भनिन्छ largest structure plant cell non-cytoplasmic fluid टोनोप्लाज्म and membrane tonoplast repository of cell slightly acidic यो acidic कति भनेर सोध्यो भने लगभग 5 to 6 सम्म हुन सक्छ 4.5 to 5 भन्ने लेख्ने चलन पनि छ यो fluid is called cell sap water mineral र pigment हुन्छ water सबभन्दा बढी हुन्छ more than 90% water हुन्छ mineral मा पोटास सबभन्दा बढी हुन्छ अनि fluid present inside vacuolar cell sap यो चाहिँ नन लिभिङ हुन्छ यसमा हुने पिगमेन्ट्सहरु एन्थोसाइनिन जसलाई हामी भेजिटेबल क्यामेराइन भन्छौँ कलर चेन्ज गर्छ यसले एसिडिक यदि यो कन्डिसन एसिडिकमा छ भने त्यो कलर चाहिँ रेड हुन्छ बेसिसमा छ भने ब्लू हुन्छ अ टाइप अफ इन्डिकेटर पीएच इन्डिकेटर जस्तो देखियो यो रेड कलर अफ रोज पर्पल कलर बीट इज ड्यू टु एन्थोसाइनिन एन्ड अनदर कलर इज एन्थोजान्थिन व्हिच गिभ येलोइश खालको कलर दिन्छ बोथ आर वाटर सोल्युबल यो वाटर सोल्युबल हुन्छ त्यसले गर्दा यिनीहरु यदि हामीले पानीमा मिसायो भने पानीको कलर पनि चेन्ज गर्छ जस्तै बीटरुट हामीले खाँदाखेरि हाम्रो मुख रातो हुन्छ नि भ्याकुलमा हेर्यो भने मेन पार्ट नै प्लान्ट सेलको सबभन्दा मेन पार्ट नै भ्याकुल छ राइट भ्याकुल स्टोर हाउस वेस्टेज प्रोडक्ट फुड अदर सेलुलर मेटेरियल्स एन्ड म्याक्सिमम भोल्युम चाहिँ कसले लिन्छ अरे भ्याकुलले लिन्छ अब भ्याकुल तिमीले यदि हेर्यो भने बीटरुट तिमी देख्न सक्छौ बीटरुट जो हामी खान्छौँ नि त्यो बीटरुट खाँदा हाम्रो मुखै कलर हुन्छ कलर्ड हुन्छ नि बीटरुट हो यो बीटरुट खाँदाखेरि मुख किन कलर हुन्छ भन्दा यहाँ जो सोल्युट छ जसले डिजल्भ जसले कलर दिएको छ त्यो कलर दिएको अब्जेक्ट चाहिँ के हुन्छ सोल्युबल हुन्छ त्यसले गर्दा हामीलाई कलर पनि दिन्छ खाँदाखेरि मुखमा लाग्छ रोजहरू खाँदाखेरि क्यारोटहरू खाँदाखेरि अथवा टमाटर खाँदा कलरफुल हुँदैन त्यो चाहिँ भ्याकुलमा छ भने चाहिँ त्यो के हुन्छ कलरफुल हुन्छ there are several vacuoles like food vacuole and contractile vacuole that are usually found in प्रोटोजोनमा पाइन्छ फुड भ्याकुल काम फुड स्टोर गर्ने हो कन्ट्राक्टल भ्याकुल ओस्मोरेगुलेसन गर्ने हो सो वी आर ओन्ली डिस्कसन अबाउट द स्याप भ्याकुल तर हामीले अहिले पढेको भ्याकुल चाहिँ के रहेछ स्याप भ्याकुल रहेछ हामीले पढ्ने स्याप भ्याकुल हो प्लान्टमा नर्मली कन्ट्राक्टल भ्याकुल नै हुँदैन फुड भ्याकुल नै हुँदैन यो चाहिँ प्रोटोजोनमा देख्न सक्छौ अर्को आयो साइटोप्लाज्म अब भ्याकुल भन्दा हामीले के बनाएको थियौँ प्रोटोप्लाज्म इक्वल्स टु तीनटा पार्ट हुन्छ एउटा पार्ट के अब साइटोप्लाज्म हामीले पढ्दैछौँ अब त्यसपछि आयो साइटोप्लाज्म पछि न्यूक्लियस अनि भ्याकुल यो भ्याकुल हो नि हामीले भ्याकुल त पढ्यौँ अहिले भ्याकुल पनि अब हामी के पढ्छौँ पहिला साइटोप्लाज्म भित्र तीनटा पार्ट हुन्छ के एउटा हाइलोप्लाज्म हुन्छ अर्को अर्गनेल्स अर्को इन्क्लुजन हुन्छ त्यसपछि यो पढेपछि मात्रै हामी न्यूक्लियसतिर आउँछौँ राइट भ्याकुल सक्यो न्यूक्लियस पढ्नुभन्दा अगाडि पुरै साइटोप्लाज्म अब 2 दिन लगभग हामी पुरै साइटोप्लाज्मबाट पढ्छौँ सो साइटोप्लाज्म इज ग्राउन्ड सब्सटेन्स स्टार्सबाट डिस्कभर गरे हो ग्राउन्ड सब्सटेन्स भनेको न्यूक्लियर मेम्ब्रेन टु सेल मेम्ब्रेनको बिचको ग्यापलाई हामी साइटोप्लाज्म भन्छौँ न्यूक्लियर मेम्ब्रेन टु सेल मेम्ब्रेनको साइटोप्लाज्म भन्छ किन भन्दा यहाँ भ्याकुल अर्को पनि हुनसक्छ यो भ्याकुल न्यूक्लियस र साइटोप्लाज्म इक्वल्स टु प्रोटोप्लाज्म भनेको छ नि त हामीले त हो सो मेम्ब्रेन टु मेम्ब्रेन हो चाहे प्लान्ट चाहे एनिमल होस् प्लान्टमा भ्याकुल देखेला एनिमल भ्याकुल देखिँदैन तर साइटोप्लाज्म भित्रै दुनिया अर्गनेल्सहरू हुन्छ जे हुन्छ सबै साइटोप्लाज्म सो ग्राउन्ड सब्सटेन्स अफ प्रोटोप्लाज्म साइटोप्लाज्म अथवा ग्राउन्ड सब्सटेन्स सेल इज कल्ड साइटोप्लाज्म एन्ड साइटोप्लाज्म भित्र ग्राउन्ड सब्सटेन्स हु डिस्कभर्ड बाइ स्ट्रासबर्गर is part of protoplasm surrounded by nucleus and itself by cell membrane right nucleus देखि cell membrane को nuclear membrane देखि cell membrane बिचको ग्याप हो यो इन्टरनल मेल्युम पनि भन्छ हामी प्रोटोप्लाज्म विदाउट न्यूक्लियस एन्ड भ्याकुल प्रोटोप्लाज्ममा के घटाइदियो भने हुन्छ प्रोटोप्लाज्ममा के घटाउनु पर्यो प्रोटोप्लाज्ममा न्यूक्लियस हुन्छ भ्याकुल हुन्छ यो दुईटा घटाइदिएपछि बाँकी रहन्छ त्यो साइटोप्लाज्म बेसिकली तीनटा कम्पोनेन्ट हुन्छ के
एउटा हेर सोधेको क्वेसन थियो यो डिस्कभर कसले गर्यो भने सोधेको थियो डिस्कभर कसले गर्यो भने आन्सर क्लियर छ ट्रान्सफर फुड स्टप हो यो इन्क्लुजन अर्गनाइज दुवै हुन्छ अर्गनाइज लिभिङ हो इन्क्लुजन नन लिभिङ हो वाटर सोल्बल हुन्छ डाटा स्टप सस्पेन्डेड इन यसमा सस्पेन्ड भएर बसी आउँछ धेरै जस्तो कम्पोनेन्ट्सहरू इन्टु मेमोरी सिस्टम पनि बनाउँछ इन्टु मेमोरी सिस्टमको इन्क्लुडिङ एआर साइड हुन्छ जसमा तिनवटा पार्ट ग्राउन्ड सब्सटान्स साइटोसोल अनि लिभिङ कम्पोनेन्ट अर्गेनल नन लिभिङ कम्पोनेन्ट सेल इन्क्लुजन सो आज हामीले पढ्ने सिधै अर्गेनल्स हो किन वाट इज ग्राउन्ड सब्सटान्स हाइलोप्लाजम मिजोप्लाजम किनोप्लाजम भनेको के रहेछ भन्दा वाट इज हाइलोप्लाजम सो आन्सर के हो हाइलोप्लाजम भनेको ग्राउन्ड सब्सटान्स अफ साइटोप्लाजम ओके यो ग्राउन्ड सब्सटान्स इक्वल्स टु साइटोप्लाजम माइनस organelle and inclusion organelle minus inclusion जे छ अब अर्गेनल्स लिभिङ हो जे इन्क्लुजन छ नन लिभिङ हो रिजर्भ मेटेरियल कार्बोहाइड्रेट फ्याट लिपिड प्रोटिनहरू अनि सेक्रेटरी एक्सक्रिट मेटेरियल हामी इन्क्लुजन भन्छौँ अनि माइटोकोन्ड्रिया लगायतको सबैलाई अर्गेनल्स भन्छौँ त्यो दुवै हटाएपछि जे बाँकी छ त्यसलाई हामी साइटोप्लाज्म भन्छौँ भनेको एउटा कोठामा मान्छे छ र बेन्च पनि छ ह्युमन पनि छ तिमीहरू बसेका छौ र अर्को बेन्च पनि छ भने ह्युमन भनेको लिभिङ हो बेन्च भनेको इन्क्लुजन भयो मान्छे र बेन्च दुवै हटाउँदाखेरि यो क्लासरुममा भएका मान्छे र बेन्चहरू दुवै हटाउन जे बाँकी छ द्याट्स कल्ड हाइलोप्लाज्म त्यसो ग्राउन्ड सब्सटान्स त्यसमा वाटर लगायत दुनियाँ चिजहरू हुनसक्छ मिजोप्लाज्म हुनसक्छ किनोप्लाज्म हुनसक्छ त्यो आर द बेसिक नेम गिभन टु हाइलोप्लाज्म सो द्याट्स कल्ड सोल फेज फङ्सनल मस्ट एक्टिभ पार्ट इज साइटोसोल पार्ट हो साइटोसोल कहीँ कहीँ साइटोजेल पनि हुन्छ साइटोजेलमा जेलाटिनस कम्पोनेन्ट हुन्छ त्यो हटाइदिएपछि बाँकी रहेको सोल हो लिभिङ कम्पोनेन्ट भनेको अर्गेनल्स अब हामी अर्गेनल्सहरू गर्छौँ अर्गेनल्स भनेको के हो कुनै पनि स्टक्चर हो पनि सेलको स्टक्चर रिलेटेड विथ मेटाबोलिजम मेटाबोलिजम बी एनाबोलिजम और क्याटाबोलिजम मेटाबोलिजम पनि हुनसक्छ यो क्याटाबोलिजम हुनसक्छ राइट दुवै होस् एनाबोलिजम दुवै होस् related stocks are related with metabolism maybe a reduction or oxidation anabolism or catabolism जहिले पनि हुनुपर्छ र सबै सेल अर्गेनल्सले डाइरेक्टली मेटाबोलिजम कन्ट्रोल गरेर हुनुपर्छ डाइरेक्टली यो आफै हिसाबले गर्न सक्छ अरू अरू कहिले गर्न सक्छ तर कन्ट्रोल डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रोल टु सेल सेन्टरसँग कन्ट्रोल माइक्रो भनेको सानो सानो जो नर्मली हामीले के इलेक्ट्रोन माइक्रो चाहिने नर्मली माइक्रोमा हामी नर्मली दुईटा राख्छ सिंगल मेम्ब्रेन 2 भएको डबल मेम्ब्रेन 3 भनेको ट्रिपल नो मेम्ब्रेन अब नो मेम्ब्रेनको एउटै मात्र अर्गेनल्स राइबोसोम हो ट्रिपल मेम्ब्रेनको एउटै मात्र अर्गेनल्स ट्रान्सक्रिप्सोम हो बाँकी रहेको सबै नै दुईटा बाहेक गोल्की के भन्छ जसमा मेम्ब्रेन छ गर्दा तिमीलाई सोचेको क्वेसन सबभन्दा ठुलो अर्गेनल्स कुन भनेर सोधिदिन्छ त्यसको लागि हेर एकचोटि अर्गेनल्स सबभन्दा मेम्ब्रेन नभएको अर्गेनल्स सिंगल मेम्ब्रेन अर्गेनल्स डबल र ट्रिपल ट्रिपलमा एउटै छ ट्रान्सोजोम अनि मेम्ब्रेनलेसमा एउटै छ राइबोसोम राइट राइबोसोम मात्रै हो यो अर्गेनल्स अनि सिंगल मेम्ब्रेन बाँकी सबै डबलमा दुईटा प्लास्टिड र माइटोकन्ड्रिया अनि ट्रान्सोजोममा एउटै मात्रै हो ट्रान्सोजोम इज ट्रिपल मेम्ब्रेनमा अब बाँकी के हो त फेरि लेखा छ त अरू पनि छ त यहाँ यहाँ हेर्न सक्छु म गोलो लगाइदिएँ यहाँ हाइलाइट गरिदिन्छु यसमा सोध्ने क्वेसनहरू मध्ये जस्तै यसमा भ्याकुलर अर्गेनल्स होइन यसमा माइक्रोफिलामेन्ट्स माइक्रोट्युब्युल न्युक्लियस सेन्ट्रियल्स क्रोमोजोम के होइन अर्गेनल्स होइन न्युक्लियस अर्गेनल बाँकी सबै अर्गेनल्स हो सोध्ने यहाँको पहिलो क्वेसन के हो सोद्धाखेरि सबभन्दा सानो मेम्ब्रेन नभएको राइबोसोम सबभन्दा सानो मेम्ब्रेन भएको सक्छ कमनली पेरोक्सोम बेस्ड आन्सर हुन्छ किन लाइसोम प्राइमरी चाहिँ सानै हुन्छ तर इआर भयो अब फन्जाइ मात्रै पाइने के हो लोमाजोम हो स्पेरोजोम प्लान्टको लाइसोम हो टम यस्तै सोध्ने हो
वर्ल्डमा मात्रै पाइने एउटा रिपोर्टेड अर्गेनाइज हो। सोध्ने क्वेसन यही हो। सोध्ने जति मैले अर्गेनाइज बनाएँ सबै अर्गेनाइजको के छ फङ्सन छ। इआर वर्किङ बेन्च हो। इआर सबैभन्दा पहिला जब न्युक्लियसबाट सबभन्दा पहिला इआर आउँछ भन्छौँ। इआरको सहयोगले गोल्की आउँछ भन्छौँ। अनि गोल्की सहयोगले बाँकी सबै अर्गेनाइज आउने हो। भ्याकुल पनि गोल्की सहयोगबाट आउने हो भनेको पहिलो अर्गेनाइज कुन हो भनेर सोध्यो भने इआर भन्नुपर्ने हुन्छ। तर यदि सेलमा अलरेडी अर्गेनाइज कुनै छ भनेर सोधिन्छ, सेलमा अलरेडी भएको अर्गेनाइज कुन हो सोध्यो भने सेलमा अलरेडी हुने अर्गेनाइज भनेको चाहिँ जो जन्मँदै आउनुपर्छ, त्यो जन्मँदै आउने अर्गेनाइज कुन हो सोध्यो भने बेसिकली मस्ट कमन एलिमेन्ट्स भनेकै मस्ट कमन अर्गेनाइज भनेकै प्लास्टिड र माइटोकन्ड्रिया। दे सुड बी प्रेजेन्ट बिफोर द ओरिजिन। सेल आउनुभन्दा पहिला नै यिनीहरू आउनुपर्छ, किन यसमा जेनेटिक मेटल छ। प्लास्टिड इज नट कन्ट्रोल बाई प्लास्टिड एन्ड माइटोकन्ड्रिया आर नट कन्ट्रोल बाई न्युक्लियस. Nucleus is the control center of cell, but nucleus does not give any nucleotides to plastid. So they have independent characters, de novo origin. They arise independently. Plastid carry genetic metals, mitochondria genetic characters. They are responsible for anabolism and catabolism. They can produce protein. They can produce enzyme. They can produce even DNA, RNA. सबै टोटल अर्गेनाइज जस्तै काम गर्न सक्छ। त्यही भएर यिनीहरूको ओरिजिन चाहिँ ब्याक्टेरियल ओरिजिन हुनसक्छ। कुनै एउटा ब्याक्टेरियाको सेलमा अर्को ब्याक्टेरिया पसेर बनेको चाहिँ कि माइटोकन्ड्रिया हो कि प्लास्टिड हो। सो दे आर नोन एज इन्डोसिम्बाइन पनि भन्छौँ। आज हामी यो दुईवटा चाहिँ सक्छौँ। ल यहाँबाट सोध्ने क्वेसन अर्को के रहेछ? प्लान्टको लागि सोध्यो भने भ्याकुल हुनु पर्यो। अनि स्ट्रक्चर के हो? न्युक्लियस हो, एउटा एन्सर रहेछ। भ्याकुल हामी स्ट्रक्चर भन्दा कम्पोनेन्ट भन्ने चलन छ। अर्गेनाइज सबभन्दा ठुलो सोध्यो भने प्लास्टिड, कमन एन्सर, कमन क्वेसनको। तर प्लान्ट सोधेको छैन, एनिमल सोधेको छ त कमन छैन भने माइटोकन्ड्रिया भयो। स्मलेस्टको कुरा गऱ्यो भने स्मलेस्ट स्ट्रक्चर कम्पोनेन्ट भनेको के हो? माइक्रोट्युब्युल हुनुपर्ने युनिभर्स नभएको कारण माइक्रोट्युब्युल भनिरहेको छौँ हामीले।
क्लोरोप्लास्ट फङ्सनली अटोट्रोपिक छ, क्लोरोप्लास्ट कलर दिने काम गर्छ र सबैको ओरिजिन प्रोप्लास्टिड हो। मेरिस्टेममा हुनेलाई के भन्ने सोध्यो भने मेरिस्टेममा फङ्सनल हुँदैन, त्यसलाई हामी प्रोप्लास्टिड भन्छौँ अथवा इटियोप्लास्ट पनि भन्छौँ। याद गर्नुपर्ने तीनवटै, कहीँ चाहिँ जेरेन्टोप्लास्टहरू पनि हुन्छ, जेरेन्टोप्लास्ट पनि भन्छ, कहीँ फिनाइरोप्लास्ट पनि हुन्छ। यो चाहिँ डेड प्लास्टिड हो, प्लास्टिडले बुढेसकालमा आफूलाई चेन्ज गर्छ नि बिस्तारै। क्लोरोप्लास्टहरू लिकोप्लास्ट चाहिँ कलरलेस भएर जान्छ नि, त्यसलाई जेरेन्टोप्लास्ट भन्छौँ। फिनाइरोप्लास्ट भनेको टिपिकली टर्म टु स्टोरेज मेटेरियल्स। इटियोप्लास्ट, proplastid. Proplast can give etioplast and etioplast can give chloroplast and chloroplast give chromoplast. Similarly, chloroplast can give leucoplast and leucoplast can be modified into different type depends on their storage materials. तिम्रो पहिलो काम के भन्दा सोध्छ कहिलेकाहीँ एउटा सोध्छ फर्स्ट प्लास्टिड अफ दिन सक्छ and leucoplast may be modified into three plastid for their storage material. Amyloplast carbohydrate, elioplast भनेको oleosome भयो, oleosome भनेको lipid भयो, अनि proteinoplast is common to protein storage. ल अब आउँछ पहिलो प्लास्ट आयो हामीले ल्युकोप्लास्ट, लार्जेस्ट प्लास्टिड हो, फाउन्ड इन अन्डरग्राउन्ड रुट एन्ड स्टिम वेयर लाइट इज नट एभाइलेबल। त्यहाँ लाइट हुँदैन, सिडमा हुन्छ, रुटमा हुन्छ। यसको काम स्टोर गर्ने हो। के स्टोर गर्ने? तीनटा एमाइलोप्लास्ट स्टोर स्टार्च गर्छ। राइस, व्हिट, पोटाटोको सिडमा पाइन्छ, सिडमा र स्टिममा पाइन्छ हैन, जुन एक्सपोज हुँदैन आलुको स्टिममा स्टार्च पाइन्छ हैन। लिपिडप्लास्टले लिपिड स्टोर गर्छ। इन्डोस्पर्महरु पाइन्छ, रिसिनसहरुको हैन, फ्याट भन्छौँ। प्रोटिनोप्लास्ट हामी एलिरो सोधिरहेको छ। एलिरोप्लास्ट इज द प्लास्टिड अफ एन्डोस्पर्म कन्टेनिङ प्रोटिन। एलिरो मिन्स प्रोटिन, इलियो पनि प्रोटिन हो, याद गर्ने। इलाइयो र इलियोमा फरक हुन्छ। प्रोटियोप्लास्ट, प्रोटिनप्लास्ट त बुझिहाल्छ, यो चाहिँ नर्मली कटिलेडरमा पाइन्छ। जस्तै प्रोटिनहरु मेजमा भयो, पल्सको चाहिँ मेजमा चाहिँ इन्डोस्पर्ममा पाइन्छ, यो इन्डोस्पर्म पाइन्छ, पल्समा चाहिँ कटिलेडमा पाइन्छ। यो चाहिँ याद गर्नु पर्यो। ल अनि अर्को हो क्रोमोप्लास्ट, कलर प्लास्टिड अथवा देन ग्रीन भएको, ग्रीन भयो त क्लोरोप्लास्ट भइहाल्यो। ग्रीन टोमेटो चेन्जेस याद गर्ने। ग्रीन टोमेटो पनि, ग्रीन चिली पनि कन्भर्ट भएर रेड कलरमा आउँछ नि, त्यसको क्रोमोप्लास्ट। एन्ड टोमेटो कन्भर्ट हुन्छ लाइकोपिन, किन लाइकोपिन यसको प्लान्टको नाम नै भयो, लाइकोपर्सिकम स्कुलेन्टम भयो। क्याप्सिन्थिन प्रयास छ नि तिमीले, खुर्सानी। त्यस्तै त्यो मात्रै होइन, रेड अलिकति भने रोडोप्लास्ट, ब्राउन अलिकति भने फियोप्लास्ट र फिकोजान्थिन आर अ टाइप अफ क्रोमोप्लास्ट। सो क्रोमोप्लास्ट इज गिभ द टेक्निकल लेसन not needed to perform photosynthesis. क्लोरोप्लास्टको काम चाहिँ कलर दिने हो। कलर के को लागि हुन्छ? एट्र्याक्सन लागि। एट्र्याक्सन किन भन्दा कतिपयले एट्र्याक्सन के को लागि युज गर्छ भन्दा यो चाहिँ लाइटको लागि युज गर्छ। लाइट पेनेट्रेसन कुन गर्ने, लाइट रिफ्लेक्सन कुन गर्ने गर्छ। अर्को चाहिँ कतिपय केसमा चाहिँ लाइट एट्र्याक्सन मात्रै होइन, लाइटको काम एट्र्याक्सन मात्रै होइन, के अरे लाइट एट्र्याक्सनको लागि मात्रै लाइट चाहिने होइन, अथवा लाइटले मात्रै एट्र्याक्सन दिन्छ भन्न खोजा होइन। तर कमनली कतिपय समय स्टोरतिर जान्छ, यो स्टोरतिर जान्छ। यदि लाइट चेन्ज गर्यो भने, कलर स्पेक्ट्रम चेन्ज गर्यो भने एट्र्याक्टिभ होल पनि फरक भएर जान्छ। ल ग्रीन इन्टु रेड, हरियो खुर्सानी रातो किन भयो? इसायो। अनि के अरे हरियो गोरमा किन रातो भयो? लाइकोपिन। अब अन्तिम प्लास्टिड जसलाई हामी क्लोरोप्लास्ट भन्छौँ, सिमरले डिफाइन गरिरहेको छ, नाम पनि सिमरले दिएको छ। प्लास्टिड डिस्कभर बाई ह्याकेलले हो, तर ह्याकेलले वास्तवमै प्लास्टिकको टाइप डिफाइन गरेको छ। वाट इज प्लास्टिक मात्रै दिएको छ, तर प्लास्टिकभित्र स्टडी गर्ने सिमर हो। यसलाई हामी ग्रिन प्लास्टिक भन्छौँ। कलर किचन किन फोटोसिन गर्नुपर्छ? फोटोसिन पार्टस भन्छौँ, अटोप्लास्ट भन्छौँ, किन यसले फोटोसिन गर्छ। र कमनली सेप जस्तो पनि हुन्छ। यो सेप जो देखाएको छ यो चाहिँ हायर प्लान्टको लागि हो। हायर प्लान्टको सेप चाहिँ डिस्कोइड अथवा ओभल हुन्छ। तर इन केस अफ अल्गीमा तिमीले पढ्यो भने यो रेटिकुलेट हुन्छ हैन, अनि कप सेप हुनसक्छ, जिग्निमामा, ओडियो गर्डेनमा, युलोथ्रिक्समा, अनि धेरै छ, 6-7 टाइपमा चाहिँ हामीले पढ्ने चाहिँ के हो? डिस्कोइड अथवा क्याप्सुल सेप, जसलाई हामी ट्याब्लेट भन्छौँ। यहाँ सबैमा पाइन्छ एक्सेप्ट ब्याक्टेरिया एन्ड साइनोब्याक्टेरिया। ब्याक्टेरियामा फोटोसिन त हुन्छ, तर ल्यामेलाले गर्छ। ब्याक्टेरियामा फोटोसिन कसले गर्छ? ल्यामेलाले। साइनोब्याक्टेरियम कसले गर्छ भनेर सोध्यो भने साइनोब्याक्टेरिया क्रोमाटोफोर भन्ने हुन्छ। क्रोमाटोफोर भनेको यदि हामीले क्लोरोप्लास्ट भन्ने टर्म युज गर्न खोज्यो भने त्यो चाहिँ सबै फोटोसिन अर्गानिजम हुन्छ एक्सेप्ट बिजी एन्ड ब्याक्टेरिया। दे अल्सो परफर्म फोटोसिन बट इन डिफरेन्ट स्ट्रक्चर। दे हेभ नो अर्गनाइज फर फोटोसिन्थेसिस। अर्गनाइज हुँदैन, दे आर रुडिमेन्टरी टाइप अर्गनाइज लाइक ल्यामेला। ल्यामेला चाहिँ अनस्ट्याक थाइलोगार्ड जस्तो देखिन्छ यो। क्रोमाटोफोर पनि त्यस्तै देखिन्छ, लाइनमा बसेको हुन्छ। क्रोमोप्लास्टमा तिमीले क्रोमाटोफोर भन्ने चाहिँ बिजिए पढ्दा, ब्लुगिन अल्गी पढ्दा सँगै पर्छ है त। अब हामीले यो क्लोरोप्लास्टभित्र हेऱ्यो भने के हुन्छ त? आजको मेन काम क्लोरोप्लास्टभित्र हेऱ्यो भने सबैभन्दा बाहिर इन्भेलप हुन्छ। इन्भेलप के हुन्छ सोध्यो भने दुईटा मेम्ब्रेन, एउटा स्पेस, यहाँ आउटर मेम्ब्रेन, यो इनर मेम्ब्रेन र बिचको पेरिप्लास्टिड स्पेस भन्छौँ। पीपीएस भनेको पेरिप्लास्टिड स्पेस, हामी इन्टर मेम्ब्रेन स्पेस पनि भन्छौँ। इन्टर मेम्ब्रेन स्पेस पनि भन्छौँ, इन्टर मेम्ब्रेन स्पेस। टोटलमा हेऱ्यो भने इनर मेम्ब्रेन, आउटर मेम्ब्रेन र इन्टर मेम्ब्रेन स्पेस गर्दाखेरि 200 देखि
400 एङ्स्ट्रमसम्म यसको थिकनेस हुन्छ। बायोलोजिकली सबभन्दा थिकेस्ट वाल यसैको हुन्छ। यो भयो यहाँ यो आउटर मेम्ब्रेन, यो इनर मेम्ब्रेन, यो स्पेस भयो, यसलाई हामी इन्भेलप भन्छौँ। यसको फङ्सनली फोर्ससँग कुनै रिलेसन छैन, जस्ट प्रोटेक्सन सम्झिराख। जहिले पनि मेम्ब्रेन एउटैले बनाएको छ, डबल युनिट मेम्ब्रेन बन्यो यसमा। अनि बाँकी रहेको जो खाली ठाउँ छ त्यो स्ट्रोमा हो। स्ट्रोमा कन्टेन वाइड रेन्ज अफ कम्पोनेन्ट्स। यो वाइड कम्पोनेन्ट हुन्छ यसमा, जस्तै के हुन्छ भने इन्जाइम सबै हुन्छ, मिनरल हुन्छ, आरएनए डिएनए राइबोसोम सबै चिज यहीँ नै हुन्छ। जे हामीले क्लोरोप्लास्टमा हुन्छ भने त्यो सबै यहीँ नै हुन्छ। अब यसमा के हुन्छ म एकछिनमा देखाउँला। अनि बाँकी रहेको एउटा के छ नि, यो पुरैको नाम के, यतिलाई पुरैलाई भन्नु पऱ्यो नि, यसलाई के नि हो थाइलाकोइड बनाएको थियौँ। पुरै एउटा हामी थाइलाकोइड भन्छ, सबैलाई ग्रानम बनाएको थियौँ। अनि यो एउटा चाहिँ के हो, एउटा मात्र तान्यो भने यो के हो थाइलाकोइड भयो। थाइलाकोइड स्ट्याकिङ भएर ग्रानम बन्छ भनेको थिएँ, प्युरो नाम ग्राना हो। यदि मैले थाइलाकोइडलाई मात्रै म्याग्निफाई गरेर हेऱ्यो भने, यो थाइलाकोइडलाई म्याग्निफाई गरेर हेऱ्यो भने दुईवटा मेम्ब्रेन हुन्छ यहाँ, यो दुईवटा मेम्ब्रेन भयो, एउटा मेम्ब्रेन यो अनि अर्को मेम्ब्रेन इन्भेडेड हुन्छ। यसरी पछि आउँछ, एउटा मेम्ब्रेन सेरेबल हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ, यो थुप्ला लेखेँ युनिको क्वान्टाजम भनेको, राइट। यो क्वान्टाजम हुन्छ कहाँ हुन्छ, थाइलाकोइडमा हुन्छ। थाइलाकोइड इज स्ट्रक्चरल युनिट हो, स्ट्रक्चरल युनिट भनेको थिएँ मैले पढाउँदाखेरि, यदि फिजियोलोजी तिमीले पढेको थियो भने। अनि यो एउटा नाम चाहिँ के हो, लेखा त छैन, यसको नाम के क्वान्टाजम हो। अब यहाँ लेखिदिन्छ अर्को पनि क्वान्टाजम, राइट। स्ट्रोमा भयो, ग्राना भयो अनि क्वान्टाजम। यो कालो सबै के क्वान्टाजम। क्वान्टाजम इज फङ्सनल युनिट भयो, यसलाई हामी फङ्सनल युनिट पनि भन्छौँ। फङ्सन गर्ने यसैले हो। अब एउटा क्वान्टाजममा के हुन्छ सोध्यो भने तिमीले पढिसकेको छ, एउटा क्वान्टाजममा 280 पिगमेन्ट हुन्छ। त्यो मध्ये 230 क्लोरोफिल हो भने 50 क्यारोटिनोइड्स हो, 230 मध्ये 160 र 70 हुन्छ भनेको छौँ। यो चाहिँ याद गर्नु। यो चाहिँ कमन स्टक्स हो। यो स्टक्स तिमीले वर्ड पनि पाउन सक्छौ। अब यहाँ हामीले फोकस गर्ने कहाँ हो, क्वान्टाजम है। यो चाहिँ फ्रिट च्यानल है। यो चाहिँ स्ट्रोमा है, यो फ्रिट। यसलाई के भन्छ, फ्रिट च्यानल भन्छ, स्ट्रोमा थाइलाकोइड नि भन्छ। यो फ्रिट अथवा स्ट्रोमा थाइलाकोइड भयो, याद गर्नु पर्यो। स्ट्रोमा थाइलाकोइड यो क्वान्टाजम हो, राइट। यो क्वान्टाजम भित्र के हुन्छ, 280 पिगमेन्ट्सहरू हुन्छ। यो 280 पिगमेन्ट मध्ये के हुन्छ सोध्यो भने 280 मध्ये क्वान्टाजममा 230 चाहिँ क्लोरोफिल हुन्छ। त्यो क्लोरोफिल मध्ये पनि क्लोरोफिल ए 160 अनि क्लोरोफिल बी 70 हुन्छ। त्यस्तै बाँकी रहेको चाहिँ 50 चाहिँ के हुन्छ, क्यारोटिनोइड हुन्छ। ल यसको अर्डर चाहिँ नर्मली 2:1। यो पनि नर्मली क्यारोटिन भित्र पनि दुईटा हुन्छ, क्यारोटिन र जान्थोफिल, त्यो पनि 2:1 नै हुन्छ। ल यो चाहिँ याद गर्नु पर्यो, लेखिदिएको छु मैले यहाँ। इच कन्टेन 230 पिगमेन्ट्स, 230 क्लोरोफिल पिगमेन्ट्स, 160 क्लोरोफिल ए, 70 क्लोरोफिल बी, एडिसनली 50 क्यारोटिनोइड्स, 280 पिगमेन्ट्स। अब ए र बी को रेसियो चाहिँ 2:1 हुन्छ। यो मैले पहिला पनि प्राइसमा फेरि भन्नु पर्यो। तीनटा पार्टमा एन्भलप, स्ट्रोमा थाइलाकोइड। एन्भलप भनेको 2 लेयर, आउटर इनर, सेभर बाई पेरिप्लास्टिक स्पेस। जो टोटल जोड्दाखेरि चाहिँ यो 90, यो 100 गर्दाखेरि 200 देखि 400 सम्म हुन्छ। स्ट्रोमा ग्राउन्ड सब्सटेन्स, जसमा म्याक्सिमम इन्जाइम हुन्छ, मेटाबोलाइट्सहरू हुन्छ, मिनरल हुन्छ, कोफ्याक्टर हुन्छ। कमन इन्जाइम रुबिसको जो हामीले कति बनाएको थियौँ 16% अप टु बनाएको थियौँ। यसमा नाकेटा डिएनए हुन्छ, 7 राइबोसोम हुन्छ, आरएनए हुन्छ, प्लास्टोग्लोबुली लिपिड छ, फ्लास्टिड हो। यो साइज ठुलो हुन्छ, 50 माइक्रोन भन्दा ठुलो देखियो भने प्लास्टोग्लोबुली भनिन्छ। इन्जाइम्स अफ डार्क रिएक्सन, अल इन्जाइम्स, नट नेसेसरी राइट डाउन अल इन्जाइम्स, बट डार्क रिएक्सन इन्जाइम हुन्छ, जति चाहिन्छ त्यो इन्जाइम हुन्छ। र स्ट्रोमामा के हुन्छ, रिडक्सन हुन्छ। ग्रानामा अक्सिडेसन हुन्छ। ग्राना काम के हो, स्ट्रक्चरल एन्ड कम्पोनेन्ट अफ लाइट रिएक्सन हो। यो हिल रिएक्सन जसलाई हामी अक्सिडेसन हुन्छ भनेको छौँ। स्ट्रोमामा के हुन्छ, रिडक्सन भनेको हो CO2 ग्लुकोज बनाउने काम कहाँ हुन्छ, यो फोटोसिन्थेसिस पढ्दा पढिसकेको छु मैले हैन। अनि अक्सिजन वाटर टु अक्सिजन निकाल्ने काम कहाँ हुन्छ, आन्सर हैन। विथ पिगमेन्ट्स, पिगमेन्ट नाम पनि दिएँ मैले। अब लाइट एनर्जी कुन लिन्छ भने लाइट पिगमेन्ट्स हो। लाइट इनर्जी हुनु पनि लाइट पिगमेन्ट छ, लाइट इनर्जी लिनु पर्यो। त्यो लाइट इनर्जी कुन लिन्छ भने हामीले कमन लाइट भनेको छौँ 380 देखि 760 नानोमिटर वेभलेन्थको लिन्छ। त्यसमा स्पेक्ट्रम मैले दिएको थिएँ। स्पेक्ट्रम दिँदाखेरि रेडबाट सुरु गर्ने, ब्लूबाट सुरु गर्ने, अन्तिममा ग्रिन लेख्ने भनेको थिएँ। थाइलाकोइड के हो, स्टक युनिट हो भने क्वान्टाजम के फङ्सन युनिट हो, राइट। क्वान्टाजमभित्र के हुन्छ, पिगमेन्ट हुन्छ। पिगमेन्ट कति किसिमको, बेसिकली दुईटा। हायर प्लानमा 2 किसिम हुन्छ। के यो स्क्रिनसट गर्न सक्छौ। हायर प्लानमा 2 किसिमको के हुन्छ सोध्यो भने आन्सर क्लियर छ। दुईटा पिगमेन्ट्स के एउटा क्लोरोफिल, जो क्लोरोफिल ए र बी हुन्छ। ए चाहिँ मेजर हो, ए सबै पाइन्छ एक्सेप्ट क्लोरोफिल ए इज युनिभर्सल एक्सेप्ट ब्याक्टेरिया भनेको छ, जसले अक्सिजन निकाल्दैन। फर्मुला मैले लेखिदिएको छु, फर्मुला फेरि डिफाइन गरौँ हामी।
यो कसरी बन्छ भनेर। अनि यसरी पिगमेन्टसँग क्यारोटिनाइड्स हुन्छ हामी सिल्ड पिगमेन्ट भन्छौँ। यसको फर्मुलामा अक्सिजन मात्रै फरक छ। यहाँ थप्नुपर्ने एउटा कुरा के भन्दा यसमा यसको नाम के, यसको काम के हो भने यो सिल्ड गर्ने हो, प्रोटेक्सन गर्ने हो। सिल्ड पिगमेन्ट हो। सिल्ड पिगमेन्टको के गर्ने भन्दा हाई इन्टेन्सिटी लाइटमा बढी एनर्जी आयो भने जोगाउने काम गर्छ। सिल्डिङ पिगमेन्ट नै भन्छ, सिल्ड पिगमेन्ट भयो। यो चाहिँ मेजर पिगमेन्ट भयो। अब मेजर पिगमेन्ट क्लोरोफिल ए र बी, यो त फर्मुला घोक्न गाह्रो छैन, सिम्पल हाइड्रोकार्बन मात्रै हो। कलर दुवैमा येलो छ, यसमा दुवैमा ग्रिन छ, खालि डार्कर लाइट मात्रै हो। अब क्लोरोफिल ए र बीमा तिमीले हेर्नुपर्ने ठाउँ चाहिँ क्या हो, कार्बन हेर्नु पर्दैन, हेर्ने ठाउँ हाइड्रोजन र अक्सिजन मात्रै, यति हेर्ने हो। किन क्लोरोफिल एमा CH3 हुन्छ, मिथाइल हुन्छ, क्लोरोफिलमा CHO हुन्छ। यो कहाँ हुन्छ भने हेडमा हुन्छ। हेडको कहाँ हुन्छ, सेकेन्ड पाइरोलमा हुन्छ। सेकेन्ड पाइरोलमा थर्ड कार्बनमा। यो चाहिँ हेर्नु पर्यो। यो पटक पटक पढाइसकेको छु, फेरि एकचोटि हेर। यसमा हेर त 4 हेड र 5 टेल याद होइन है। 4 हेड र 5 टेल दुईटा हुन्छ। 4 हेड चाहिँ अब एउटा भयो, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर नाइट्रोजनवाला 3 नम्बर, यो कताको नाइट्रोजनवाला 4 नम्बर। यो चारवटा चाहिँ के हुन्छ, हेडहरू हुन्छन्। यो चारवटा पाइरोल रिङ हुन्छ, टेट्रापाइरोलिक भन्यो। त्यो मध्ये दोस्रो नम्बरको कार्बन नम्बर 1 नम्बर 2 नम्बर 3 हो। यो R भएको ठाउँमा के छ, CH3 भयो भने क्लोरोफिल ए हुन्छ, CH पनि क्लोरोफिल बी हुन्छ। यति बुझ्नु पर्ने, अरू केही पनि हामीले बुझ्नु पर्ने। सेकेन्ड पाइरोलको दोस्रो पाइरोलको थर्ड कार्बनमा के हुन्छ भने फोकस गर्ने त्यहीँनिर हो। हामी फोकस गर्छौँ कहाँनिर, 1 नम्बर 2 नम्बर 3 नम्बर यो ठाउँमा। सेकेन्ड पाइरोलको थर्ड कार्बनमा के छ थाहा छैन, हो त्यही ठाउँमा CH3 भयो भने क्लोरोफिल ए हुन्छ, तर CHO भयो भने क्लोरोफिल बी हुन्छ। फरक यही हो, अल्डिहाइड भयो भने चाहिँ क्लोरोफिल बी हुन्छ। फङ्सनल ग्रुप अन्त कहीँ पनि नहेर्ने, अन्त केही हेर्नु पर्दैन। चौथो कार्बनमा फाइटोल्टेट टाँसिया हुन्छ, हाइड्रोकार्बन टेट, जसलाई हामी फाइटोल्टेल पनि भन्छौँ। हाइड्रोकार्बन मात्रै हुन्छ, सुरुमा अक्सिजन हुन्छ। यहाँनिर देखेको छैन, यहाँ रहेछ, यहाँ अक्सिजन छ। यो R भनेको फाइटोल्टेट, यसमा यहाँबाट काउन्ट गरेर 1 2, यो R भनेको 1 2 3 4 5 6 जोड्दै जाऊ, यो 19वटा कार्बन सहितको यहाँ बस्या हुन्छ। र मेन काम चाहिँ म्याग्नेसियमले गर्छ, कलर दिने काम, एब्सेन्ट गर्ने काम पनि टाउकोले गर्छ। अब क्लोरोफिल ए र बी छुट्याउने आधार के रहेछ, एमा के रहेछ, कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन छ, बीमा नि सेम छ। अब कहाँ फरक छैन भन्दा म्याग्नेसियम सेम छ, नाइट्रोजन सेम छ, म्याग्नेसियम सेम छ, नाइट्रोजन सेम छ, कार्बन पनि सेम छ, केही फरक छैन। किन CH र CH3 मात्रै फरक हुन्छ नि, सेम छ। जो सेम छ सेम लेख्थ्यौँ मैले। कोरोन मिन्स के, म्याग्नेसियम। अब यहाँ ऊ पनि दिएको छु, फङ्सनल ग्रुप पनि दिएको छु। अब हामीले खोज्ने चाहिँ कहाँनिर भन्दा कहाँनिर फरक छ त्यहीँ मात्रै फोकस गर्ने, अन्त फोकस गर्नु छैन। नो निड टु फोकस इन अदर केसेस। अब खालि के छ, क्लोरोफिल ए भने CH3 भयो, क्लोरोफिल पनि CH हो, यति मात्रै हेर्ने हो। CH3 कहाँ, सेकेन्ड पाइरोलको थर्ड कार्बनमा, यति सेकेन्ड पाइरोलको थर्ड, यो सेकेन्ड पाइरोलको थर्ड कार्बन। CH3 क्लोरोफिल ए, CHO क्लोरोफिल बी। अब फरक कहाँ छ त, C सेम छ, C र C सेम छ। यसमा हाइड्रोजन 3टा छ, यसमा 2टा छ, एउटा मात्रै छ भने यसमा हाइड्रोजन कति कम भयो, बढी भयो। यसमा H2 बढी भयो, 2 हो नि त यहाँ। यसमा अक्सिजन भयो। यही गर्ने हामीले, यो हाइड्रोजन ठाउँमा कति लेख्नु पर्यो, जति लेख्छौँ त्यसको यसमा 2टा घटाउनु पर्यो। यहाँ हाइड्रोजन कति लेख्छौँ भन्दा 72 लेख्यो भने यहाँ 70 हुन्छ, 70। अब अक्सिजन हेर, यसमा छ, यसमा अक्सिजन छैन। अक्सिजन हाइड्रोजन मात्रै फरक हो नि त भनेको। यहाँ यदि मैले अक्सिजन कम लेखेँ भने यहाँ अक्सिजन बढी लेख्नु पर्यो, यहाँ 5 लेख्छु, यहाँ 6 लेख्छु, यही त फरक हो। यो चाहिँ याद गर्ने भेरी कमन कुरा, यो मैले धेरैचोटि पढाइसकेर फेरि भनिराख्नु आवश्यक छैन। क्लोरोफिल एबीको फर्मुला यु क्यान राइट डाउन, किताबमा नि छ, तिमी बुझ्न सक्छौ। खालि के बुझ भन्दा CH3 भएको क्लोरोफिल ए हो, अल्डिहाइड भएको क्लोरोफिल बी हो। त्यो पनि कहाँ, सेकेन्ड पाइरोल, याद गर, सेकेन्ड पाइरोलको थर्ड कार्बन, उल्टो पाल्टो नहोस् है, थर्ड कार्बनमा। त्यहाँ के छ, मिथाइलिन ग्रुप छ कि अल्डिहाइड ग्रुप छ, यति फरक हो। अब यसको आधा मोलिकुलर वेट पनि फरक पर्छ। के फरक छ, H2, यसमा O फरक छ। H2 रोमा फरक कति, H2 भनेको 2 हो, O भनेको 16 हो। फरक कति भयो, यसमा 2 छँदैछ भने 16 हुन्छ, कति फरक भयो, 14 फरक भयो। अनि क्लोरोफिल एको कति रहेछ भन्दा 907 छ भने क्लोरोफिल बीको चाहिँ कति छ, जस्ट 14 कम भन्दा 893। कुनै एउटा जाने भने बाँकी आफै निकाल्न सकिन्छ। यहाँ सोध्ने क्वेसन के हो, फर्मुला, दोस्रो मोलिकुलर वेट, तेस्रो फङ्सनल ग्रुप, लोकेसन, चौथो चाहिँ लोकेसन हो। र अनि अन्तिममा सोध्ने चाहिँ पर्सेन्टेज। क्लोरोफिल ए चाहिँ कति हुन्छ, 230 मध्ये 230 मध्ये क्लोरोफिल ए चाहिँ कति हुन्छ, क्लोरोफिल ए चाहिँ कति हुन्छ, 160 हुन्छ। अनि 230 मध्ये कति हुन्छ, 70वटा चाहिँ क्लोरोफिल बी हुन्छ। पर्सेन्ट निकाल, आफै निकालिहाल्छ। ल यो यसमा बुझ्नुपर्ने केही पनि छैन, यहाँ बुझ्नुपर्ने चाहिँ यहाँ लेख्दा छ अन्तिममा। स्क्रिनशट पनि गर्न सक्छु इफ यु निड, अदरवाइज नो निड टु राइट डाउन। तिम्रो किताबमा नि छ, धेरैचोटि मैले फिजियोलोजी पनि पढाइसकेको छु, नट निडेड। यो चाहिँ तिमीले बुझ्नुपर्ने कुरा मेजर चाहिँ फोकस हो। यहाँ किन घोक्ने नै होला धेरै जस्तो तिमीले त बुझ्ने भन्दा नि घोक्ने नै होला होइन। घोक्दाखेरि अब अलिक
better बनाएर गएको किनभने CH3 is while chlorophyll B contain aldehyde group a third carbon of second pyrrole ल अब फंक्सनमा हो स्टोरेज कमन फंक्सन कार्बोहाइड्रेट लिपिड प्रोटिन एट्र्याक्टिभ कलरेसन फोटोसिन्थेसिस जेनेटिक मेटेरियल फोटो रेस्पिरेसन C2 साइकल यही त हो हामीले त के पढ्नु परेन यो भनेको C3 C4 र क्याम साइकल भयो यो भनेको C2 साइकल भयो यो भनेको अटोनोमस भयो अटोनोमस क्यारेक्टर दियो यसले न अब त स्टोरेज भइहाल्यो एट्र्याक्टिभ कलरेसन यति त हो तर यदि प्लास्टिज भनेको छ नि यहाँ फेरि क्लोपास भन्यो भने आन्सर कुन हो क्लोपास भन्यो भने त यो तीनटा मात्रै हो क्लोपासले यति मात्रै गर्छ यो क्रोमोप्लास्टिक गर्छ यो लिक्विड प्लास्टिक गर्छ तर यो चाहिँ यो क्रोमोप्लास्ट यो चाहिँ CRO यो चाहिँ क्लोरो ClO यो चाहिँ याद गर्नु पर्यो सकिन्छ गाह्रो छैन अब हामी माइटोकन्ड्रियामा गयौँ यो चाहिँ प्लान्ट सेलमा नि हुन्छ एनिमल सेलमा चाहिँ युनिभर्सल organelle of aerobic eukaryotes यो एरोबिक हुनै पर्छ युक्यारियोट हुनै पर्छ यस युनिभर्सल अर्गेनल्स अफ एरोबिक युक्यारियोट सबैसँग हुन्छ एरोबिक हुनै पर्छ एनारोबिक छ पनि हुँदैन युक्यारियोट छैन पनि हुँदैन यो लार्जेस्ट अर्गेनल्स अफ प्लान्ट सेल एनिमल सेल पनि हो यो हामी पावरहाउस अफ माइटोकन्ड्रिया भन्छौँ यसले इनर्जी निकाल्ने काम गर्छ किन एटिपी सिन्थेसिस गर्ने काम यसैले गर्छ त्यसको एक कोलिकर स्टाइक मसल सेल नर्मली इन्सेक्टमा हाम्रो पनि मसल सेलमा सबभन्दा बढी हुन्छ यो खुट्टाको मसल्समा सबभन्दा बढी हुन्छ अनि इन्सेक्टमा रिपोर्ट भएको थियो यो नाम दिने क्रिस्चियन बेन्डाले दिएको थियो नाम माइटोकन्ड्रिया अनि कतिपय बायोब्लास्टहरू पनि भनिन्छ त्यो चाहिँ फ्लेमिङहरूले अल्टमाइन्डले दिइराखेको छ डबल वाल्ड हो क्लोपास जस्तै डिएनए हुन्छ उही क्लोपास जस्तै हो सेम एटम्स क्लोपास जस्तै युक्यारियोटमा पाइन्छ एक्सेप्ट आरबिसी क्यान्सर सेल सिफ्ट क्यान्सर सेलको मेन कज चाहिँ एउटा माइटोकन्ड्रिया पनि हो माइटोकन्ड्रियाले क्यान्सर सेललाई के अरे प्रमोसन गर्छ अथवा क्यान्सर सेलको स्ट्राइक गर्छ भन्ने चलन पनि छ त्यो अन्तिममा होला यो सेफ्टीमा हुँदैन पहिला थियो फेरि जन्मिँदै थिएन भने होइन माइटोकन्ड्रिया नहुनको लागि त्यो सेल चाहिँ डिपेन्डेन्ट अरूसँग डिपेन्डेन्ट हुनुपर्छ मेटाबोलिजम गर्नु हुँदैन कि मेटाबोलिजम नगर्ने सेलमा यो हुनसक्छ इभन कहिलेकाहीँ स्टोरेज अर्गेनल्सहरूमा स्टोरेज सेलहरूमा यो यसको अमाउन्ट चाहिँ कम हुन्छ लार्जेस्ट अर्गेनाइजेसन एनिमल सेल किन प्लान्ट सेलमा त न्युक्लियर के अरे भ्याकुल छ के भन्छ प्लास्टिक छँदैछ तर यो भनेको अर्डरमा हेऱ्यो भने सबैभन्दा ठुलो स्ट्रक्चर भ्याकुल हो त्यसपछि न्युक्लियस हो त्यसपछि क्लोपास हो त्यसपछि माइटोकन्ड्रिया हो अर्डर यसरी आउने हो सबभन्दा ठुलो भ्याकुल त्यसपछि सबभन्दा ठुलो न्युक्लियस तर दुवै अर्गेनाइज होइन तर सबभन्दा ठुलो कुन सोध्यो भने प्लास्टिड भन क्लोपास भन्दा नि प्लास्टिड भन त्यसपछि माइटोकन्ड्रिया हो नम्बर 1 टु मेनी 1 केमा अल्गीहरूमा जो लेस इफेक्ट छ फन्जाइमा अल्गीमा निकै कम हुन्छ र मसल सेलमा लाखौं पनि हुन्छ पर सेल नै क्याटाबोलिक अर्गेनल्समा लिभरमा निकै धेरै हुन्छ पावर हाउस अफ सेल इलेक्ट्रिक हाउस अफ जेनेरेटर अफ सेल सेलुलर फर्मेन्सेस अर एटिपी मिल दिस आर द कमन क्यारेक्टर्सको काम के रहेछ यसले पावर हाउस नै डेभलप गर्ने पावर हाउसकै रूपमा काम गर्ने तर नट ओन्ली पावर हाउस इट कन्टेन जेनेटिक मेटल्स सो क्यान क्यारी जेनेटिक मेटेरियल्स सो इट क्यान हेल्प इन सेक्रेसन देयर आर सेभरल रूट्स विच परफर्म by there are several mechanisms which can be performed by mitochondria right lifespan mitochondria को अरु organelles भन्दा अलि शॉर्ट हुन्छ 5 to 10 हुन्छ न्युक्लियस भन्दा धेरै नै शॉर्ट हुन्छ ल यसमा तिमीले हेर्यो भने स्ट्रक्चरली माइटोकन्ड्रियामा तीनवटा पार्ट देखिन्छ तर हामी बेसिकली दुईटा भन्छौँ एउटा के हो इन्भलपमा यहाँ दुईटा हुन्छ यो आउटर मेम्ब्रेन इनर मेम्ब्रेन एन्ड बिचमा पेरी माइटोकन्ड्रियल स्पेस हुन्छ आउटर मेम्ब्रेन इनर मेम्ब्रेन र पेरी माइटोकन्ड्रियल स्पेस भन्छौँ याद गर्नुपर्ने कुरा आउटर मेम्ब्रेन मोर परमेबल छ इनर मेम्ब्रेन सेलेक्टिभली परमेबल छ इनर मेम्ब्रेनमा फोल्डिङ हुन्छ औँला जस्तो हो यो औँला जस्तो हामी के भन्छौँ क्रिस्टी भन्छौँ नयाँ आयो फेरि क्रिस्टी मेम्ब्रेनमा क्रिस्टी हुँदो रहेछ यो मेम्ब्रेन भयो मेम्ब्रेनमा क्रिस्टी आउँछ क्रिस्टी भन्दा भित्रको खाली ठाउँलाई हामी म्याट्रिक्स भन्छौँ म्याट्रिक्स ग्राउन्ड सब्सटेन्स हो क्रिस्टी त मेम्ब्रेन भयो म्याट्रिक्स भयो अनि क्रिस्टी भित्र फेरि के हुन्छ यो औँला जस्तो देखिएको छ नि यसको लागि यो औँला भयो नि यो क्रिस्टी भयो यसको औँला भयो नि यताबाट आएको छ नि यो औँला भयो यो क्रिस्टी भयो क्रिस्टीको खाली ठाउँलाई म्याट्रिक्स भन्छौँ म्याट्रिक्समा क्रेब साइकल हुन्छ म्याट्रिक्समा के हुन्छ क्रेब साइकल हुन्छ क्रिस्टीमा तिमीले राम्रोसँग हेऱ्यो भने यहाँ सानो सानो डट जस्तो देखाएको छ यो ठ्याक्कै फिगर त यसरी देखाएको छैन यसलाई हामी F1 F0 पार्टिकल हुन्छ हामी अक्सिजन पनि हो अक्सिजन भनेको यो अनि अक्सिजन टेक्निकली हामी हेऱ्यो भने कस्तो देखिन्छ माइटोकन्ड्रियामा यस्तो खालको देखिन्छ यदि मैले माइटोकन्ड्रिया बनाएँ भने यो माइटोकन्ड्रिया भयो यो आउटर मेम्ब्रेन यसमा खासै इन्फोल्डिङ छैन इनर मेम्ब्रेन यो इन्फोल्डिङ यो हरेक इन्फोल्डिङ नाम के हो हरेक इन्फोल्डिङ इज कल्ड क्रिस्टी सो क्रिस्टी इज स्टक्स युनिट अफ माइटोकन्ड्रिया क्रिस्टी चाहिँ स्टक्स युनिट अफ माइटोकन्ड्रिया पनि हो यसरी भित्रसम्म आयो फेरि यसरी आउँछ यो क्रिस्टीहरू चाहिँ इनर मेम्ब्रेनको इन्फोल्डिङ भएर आउँछ है जसको काम चाहिँ फङ्सन गर्ने हो के फङ्सन गर्छ भने माइटोकन्ड्रिया कमन फङ्सन गर्ने हो यो ल यो उसको नाम के रहेछ यो औँला जस्तो भयो भने यसलाई क्रिस्टी भन्न पायो कि CRISTA
क्रिस्टी भयो राइट। यो क्रिस्टीमा तिमीले हेऱ्यो भने यस्तो खालको स्ट्रक्चर देखिन्छस्। हो यसको नाम के हो यसको नाम चाहिँ एउटा नाम चाहिँ के हो अक्सिजोम हो। इटिएस पनि भन्छ हामी त्यसलाई। एउटाको नाम के हो एउटाको नाम चाहिँ अक्सिजोम हो। यो अक्सिजोम पनि हो अक्सम जसलाई हामी F1 F0 पार्टिकल मोर इम्पोर्टेन्ट पार्टिकल भन्छौँ। यदि मैले अक्समलाई म्याग्निफाई गरेर हेर्यो भने यस्तो देखिन्छ यस्तो ऱ्याकेट एयर जस्तो। तीनटा बेसिकली युनिट हुन्छ यसमा। यो भयो यसमा बेस भयो। यो बेस भन्छौँ यो बेस हो। बेसलाई हामी F0 भन्छौँ F0 यो स्टक भइहाल्यो। अनि अर्कोलाई हामी हेड भन्छौँ। यो हेडलाई हामी के भन्छौँ भने यो F1 भन्छौँ। हो यो F1 मा एटिपेज इन्जाइम हुन्छ। एटिपेज इन्जाइम जसले एटिपी सिन्थेसिस गर्न सहयोग गर्छ। यो एउटा अक्सिजम। सो अक्सिजम इज फङ्सनल युनिट एन्ड क्रिस्टी इज स्ट्रक्चरल युनिट। याद गर्नु पर्यो कुरा के हुँदो रहेछ भन्दा एउटा क्रिस्टी भयो। क्रिस्टी फङ्सन गर्ने ठाउँ होइन स्ट्रक्चर रहेछ। क्रिस्टी भनेको थाइलाकोइड जस्तै हो। माइटोकोन्ड्रियाको क्रिस्टी र प्लास्टिडको थाइलाकोइड उस्तै नै हो। माइटोकोन्ड्रियाको क्वान्टाजोम र के अरे माइटोकोन्ड्रियाको अक्सिजम र क्लोरोप्लास्टको क्वान्टाजोम पनि उस्तै हो। सेम काम गर्छ उसले उस्तै काम गर्छ। अब यसमा डिटेलमा हेर एकचोटि फेरि फिगरमा हेर डिफरेन्स टु इन्भेलप एन्ड म्याट्रिक्स राइट। एन्भेलपमा के हुन्छ 2 लेयर हो आउटर इनर सेपरेट बाइ केलिक साइकल पेरी माइटोकोन्ड्रियल स्पेस हुन्छ। यो पनि लगभग 200 देखि 300 सम्म हुन्छ। यो 200 देखि 300 यो आङ्गस्ट्रङसम्म थिकनेस हुन्छ। डबल युनिटमा हुन्छ। इनर मेम्ब्रेन विथ फिङ्गर लाइक स्ट्रक्चर क्रिस्टी। क्रिस्टी इज फङ्सनल युनिट भनेर लेख्नु पर्यो। क्रिस्टी इज फङ्सनल युनिट भन्नु पर्यो। क्रिस्टी चाहिँ सरी क्रिस्टी इज स्ट्रक्चर युनिट भन्नु पर्यो। STR युनिट भन्नु पर्यो। स्ट्रक्चर युनिट हो। क्रिस्टी इम्बेड्स अक्सिजम F1 F0 पार्टिकल्स भनेको F1 F1 पार्टिकलको फङ्सनल पार्ट हो। कतिपयमा चाहिँ इम्बेड भएर टाउको निकाल्दैन त्यसलाई चाहिँ एक्रिस्टी भन्छ। एक्रिस्टी चाहिँ स्पर्माटिडमा जो रिप्रोडक्सन गर्नु पर्दैन त्यसमा हुन्छ। अनि यो क्रिस्टीको काम के भन्दा अक्सिजमलाई इम्बेड गर्ने। अब अक्सिजमको काम चाहिँ के हो ETS रन गर्ने अक्सिडिकाप्सन रन गर्ने र टु प्रोड्युस एटिपी बनाउने हो। सो एटिपी प्रोडक्सन गर्ने ठाउँको नाम चाहिँ के छ अक्सिजम रहेछ। अब म्याट्रिक्स ग्राउन्ड सब्सटेन्स भयो। अलमोस्ट इन्जाइम अलमोस्ट कम्पोनेन्ट सबै चिज यहीँ हुने हो। यो म्याट्रिक्स चाहिँ हामीले क्लोरोप्लास्टमा स्ट्रोमा भनेको थियो नि हो। स्ट्रोमा र म्याट्रिक्स क्वाइट सिमिलर छ। ग्राउन्ड सब्सटेन्स फिड विथ मेटाब्लाइट्स मिनरल्स। यदि क्लोरोप्लास्टमा तिमी गएको भए म्याग्नेसियम मात्रै या चाहिँ म्याग्नाटाइट हुन्छ। क्लोरोप्लास्टमा म्याग्नेसियम माइटोकोन्ड्रियामा म्याग्नाटाइट जसको कलरेसन कारण म्याग्नाटाइट भनेको जान्छ। कोफ्याक्टर साइटोक्रोमहरू सबै हुन्छ। अनि कन्टेन 70% यहाँ सोधिरहेको छ माइटोकोन्ड्रियाको म्याट्रिक्समा लगभग 70% इन्जाइम हुन्छ। त्यो 70% टोटल सेलको 70% इन्जाइममा सबैभन्दा बढी इन्जाइम हुने नै माइटोकोन्ड्रिया हो। र यो चाहिँ अलमोस्ट नै क्याटाबोलिक इन्जाइम हो। अबाउट 70% र 50% बढी इन्जाइम बनाउनु चाहिँ ER हो। 70% जति बनाउनु चाहिँ माइटोकोन्ड्रिया। माइटोकोन्ड्रिया म्याक्सिमम इन्जाइम थियो र माइटोकोन्ड्रिया म्याट्रिक्समा भने हरेक स्टेपमा हामी इन्जाइमेटिक भन्छौँ। म्याट्रिक्समा भने जस्तै हामीले क्रेब साइकल पढ्दा हरेक स्टेपमा कुन इन्जाइम नाम पढिरहेको थियो भने सबै इन्जाइम याद गर्नु। त्यो इन्जाइममा त एउटा इन्जाइम चाहिँ मार्कर इन्जाइम जसलाई हामी सक्छ डिहाइड्रोजनेज भन्छौँ। दिस द ओन्ली इन्जाइम्स अफ क्रेब साइकल नट फाउन्ड इन म्याट्रिक्स बट फाउन्ड इन इन्भेलप। विथ naked DNA 70 राइबोसोम कतिपय ठाउँमा चाहिँ 55S राइबोसोम भन्न थालिसकेका छौँ। RNA सबै हुन्छ। इन्जाइम्स अफ क्रेब साइकल म्याट्रिक्समै हुने इन्जाइम क्रेब साइकल एक्सेप्ट सक्सन डिहाइड्रोजन। यो चाहिँ कहाँ पाइन्छ भन्दा माइटोकोन्ड्रियाको मेम्ब्रेनमा पाइन्छ। मैले भनेको थिएँ क्रेब साइकल बनाउँदाखेरि मेम्ब्रेन बाउन्डेड इन्जाइम्स अफ क्रेब साइकल इज सक्सन डिहाइड्रोजन इज विच इज द मार्कर इन्जाइम्स अफ क्रेब साइकल एज वेल। मार्कर इन्जाइम्स माइटोकोन्ड्रिया एज वेल। यु हेभ टु नोटिस गर्नु पर्यो के रहेछ भन्दा सबभन्दा बढी इन्जाइम यो सबै क्यारेक्टर ब्याक्टेरियासँग मिल्छ या सबै क्यारेक्टर कोसँग मिल्छ प्लास्टिडसँग मिल्छ। सो क्यान बी नोन एज ब्याक्टेरियल इन्डोसिमाइड एज प्लास्टिड। र याद गर्नुपर्ने इन्भेलपको काम चाहिँ के रहेछ अक्सिजम बियर गर्ने रहेछ जहाँ क्रिस्टीमा हुन्छ। अक्सिजमको काम के हो एटिपी निकाल्ने। अक्सिजनले एटिपी अक्सिजनको ब्रेन्समा एटिपी निकाल्ने र अक्सिजन अन्तिममा लिएर वाटर बनाउने काम गर्छ। ल यहाँ हेर्न सक्छौँ यो हेड भयो टेल भयो यो होइन इम्बेडेड भयो साइडबाट देखाउन खोजेको यो F1 पार्टिकल यसको नाम के रहेछ F1 रहेछ नि F0 F1 लेखिनु भयो F1 F0 लेखिनु भयो मोर इम्पोर्टेन्ट पार्टिकल्स। टाउकोमा के छ एटिपेज क्रिस्टी हेज अक्सिजम फङ्सनल युनिट। अक्सिजम इज डिफरेन्स 3 पार्ट्स के हेड अर्को स्टक र अर्को बेस भनेको थियो नि। यसलाई हामी स्टक बनाएको थियो नि बिचको स्टक हो। यो हेड भयो यो बेस भयो। अनि हेडमा के हुन्छ F1 मा के हुन्छ सोध्यो भने कन्टेन इन्जाइम एटिपेज हेडमा F1 मा हो नि याद गर्ने F1 मा हो यो। अनि F0 मा चाहिँ के हुन्छ यसमा चाहिँ साइटोक्रोम्सहरू हुन्छ। यसले चाहिँ हाइड्रोजन अथवा इलेक्ट्रोन प्रोटोन ट्रान्सफर गर्छ। यसमा चाहिँ इलेक्ट्रोन ट्रान्सफर चेन्ज गर्ने हुन्छ। सोचेको कहिले काहीँ एटिपेज कहाँ हुन्छ F1 मा हुन्छ। ETS कहाँ हुन्छ अनि बेसमा हुन्छ F0 मा हुन्छ। यो चाहिँ F1 भयो यो चाहिँ F0 भयो। प्रोटोन ग्रेडियन्ट चाहिँ F0 मा हुन्छ। प्रोटोन ग्रेडियन्ट यहाँनिर हुन्छ। यसले प्रोटोन च्यानल डेभलप गर्छ टु प्रोड्युस एटिपी। यो चाहिँ याद गर्नु पर्यो। माइटोकोन्ड्रियाको बारेमा डिटेलमा पढ्नुपर्ने यही हो। यो चाहिँ ध्यान दिएर सुन्नु पर्यो। ल फङ्सनली माइटोकोन्ड्रिया फङ्सन त क्लियर छ सबैलाई होइन। यो चाहिँ सोध्ने F1 मा के गर्छ भने नि एटिपेज है। एटिपेज क्लस्टर ग्रुप हो।
जसले एटिपी सिन्थेसिस गर्छ माइटोकन्ड्रिया हामीले के अरे रेस्पिरेसन पढ्दा पढिसकेका छौँ फङ्सनमा हो यो इटिएस है इटिएस कहाँ हुन्छ हेडमा के अरे टेलमा एटिपेज कहाँ हुन्छ हेडमा एटिपेजले एटिपीलाई एटिपीमा कन्भर्ट गर्छ भने हो नि होइन ल फङ्सन एरोबिक रेस्पिरेसन गर्ने हो क्याटाबोलिजम गर्ने हो तर इन्स्टेड अफ यदि ब्याक्टेरिया छ भने यो मेजमले गर्छ याद गर्ने अझै मेजम नै बेस्ट आन्सर होइन आजकल त हामी कन्भर्ट्स भन्छौँ ब्याक्टेरियामा मेजमको काम के हो सोध्यो भने डिभिजन गर्ने लेख्छौँ जेनेटिक मेटेरियल गर्छ यो अटोनोमस भयो यो आफ्नो काम आफै गर्छ अटोनोमस भयो आफ्नो काम आफै गर्छ फोटो रेस्पिरेसन एलङ विथ कोसँग गर्छ भन्दा अर्को अर्गनाइज छ एउटा क्लोरोप्लास्ट एन्ड अर्को पेरोक्सोमसँग मिलेर गर्छ हेल्प इन सिन्थेसिस अफ प्रोटिन लिपिड न्युक्लिक एसिड यो सेक्रेसनको काम पनि गर्दछ यसले होइन राइबोसोम छ सेक्रेसन गरिहाल्छ अनि एपोटोसिस भनेको इनिसिएसन अफ के भन्छ यसलाई क्यान्सर इनिसिएट गर्छ इनिसिएट यो चाहिँ के गर्छ सेललाई मार्छ डिके गर्छ डिके स्टप डिभिजन जब डिभिजन स्टप गर्छ अनि इरेगुलर बाटोबाट सेल डिभाइड गर्न थाल्छ द्याट्स कल्ड क्यान्सर यहाँ सोध्यो भने एरोबिक रेस्पिरेसन भयो एनारोबिकमा चाहिँदैन जेनेटिक मेटेरियल क्यारी गर्छ फोटोसिन्थेसिस गर्छ सेक्रेसन एन्ड सिन्थेसिस गर्छ सबै काम गर्ने भयो भनेको सिन्थेसिस पनि गर्छ प्रोटिन सिन्थेसिस पनि गर्छ लिपिड पनि गर्छ न्युक्लिक एसिड पनि गराउन सक्छ आफूलाई चाहिने आफै गर्छ र नर्मली प्रोटिन त 70% प्रोटिनको मेन फङ्सन नै यसमै हुन्छ र अलमोस्ट प्रोटिनहरू इन्जाइमहरूमा कन्भर्ट हुँदा त्यो क्याटाबोलिक इन्जाइम हुन्छ ल अब हामी दोस्रो अर्गनेन्स पढ्छौँ आजको लागि अन्तिम इन्डोप्लाज्मिक रेटिकुलम इन्डोप्लाज्मिक रेटिकुलमलाई गोल्गी बडी जस्तै हुन्छ है फेरि याद गर्ने गोल्गी बडी जस्तै हुन्छ आज हामी इन्डोप्लाज्मिक पढ्छौँ भोलि गोल्गी पढ्दा इन्डोप्लाज्मिक रेटिकुलमको फङ्सन जोडिएर आउँछ इन्डोप्लाज्मिक रेटिकुलम एन्ड गोल्गी बडी भन्नु पऱ्यो यहाँ तीनवटा याद गर्ने दुवैमा के हुन्छ एउटा पहिलो स्ट्रक्चर हुन्छ यहाँ सिस्टर्नी क्रिस्टी अथवा सिस्टर्नी भयो दोस्रो स्ट्रक्चर ट्युब्युल्स हुन्छ गोलो गोलो भयो भने तेस्रो स्ट्रक्चर भेसिकल हुन्छ केमा दुवैमा हुन्छ यो तर इआरको क्रिस्टीमा चाहिँ के हुन्छ सिस्टनीमा चाहिँ राइबोसोम हुन्छ र के अरे सिस्टनीमा चाहिँ दुईवटा हुनसक्छ एउटा रफ अर्को स्मुथ रफ भयो भने चाहिँ राइबोसोम हुन्छ रफ भयो भने चाहिँ राइबोसोम हुन्छ राइबोफोरेटलेसम्म मात्रै हुन्छ अनि स्मुथ भयो भने चाहिँ नो राइबोसोम यो एउटा याद गर्नु पर्यो कसको लागि इआरको लागि अनि गोल्गी बडीमा एउटा थप्नुपर्छ गोल्गी बडी के थप्ने भन्दा यदि मैले भ्याकल थपेँ भने त्यो गोल्गी बडी हो सो आज मैले पढाउने तीनटा भोलि एउटा थपेपछि गोल्गी बडी आउँछ सो फङ्सन त क्वाइट सिमिलर हामीले के पढ्यौँ पहिला प्लास्टिड पढ्यौँ अनि माइटोकन्ड्रिया पढ्यौँ यसमा न्युक्लियसको कुनै रोल थिएन अब हामी न्युक्लियसले दिने पहिलो अर्गनेन्स कुन छ भने इआर हो इआरसँग के आउँछ गोल्गी बडिज बाँकी यो दुईवटा मिलेर सबै चिज दिने हो डिटक्सिफिकेसन गर्ने च्यानलाइज गर्ने प्याकेजिङ गर्ने कता चाहिन्छ कता गर्ने रेगुलेट गर्ने सेललाई इन्डोस्क्लेटन दिने त यहाँ राख यहाँ नगर भन्ने प्रोटिन सिन्थेसिस गराउने सबै काम इआरले गर्छ डिटक्सिफिकेसन गराउने यसैले गर्छ गोल्गी बडिजको काम चाहिँ के हो भ्याकुलेसनको काम गर्ने स्टोरेजतिर जाने कन्डक्सन गरिदिने इन्ट्रासेलुलर कन्डक्सन गरिदिने यो वर्किङ बेन्च हो भने काम त यसैले गर्ने हो प्रोटिन प्याकेजिङ गर्ने ग्लाइकोसाइलेसन गर्ने लिपिड प्रोटिनहरू बनाइदिने प्रोटिन कसले बनाउँछ इआरले बनाउँछ तर प्रोटिनको नेचर छ नि प्राइमेरी प्रोटिन बनाउने इआरले हो सेकेन्डरी टर्सियरी बनाउने गोल्गी बडिजले जस्तै फस्फोलिपिड बनाउनु पर्ने कसले गर्ने हो इआरले अब प्रोटिनलाई इन्जाइम बनाउने काम पनि गरेको छ गोल्गी बडिजले गर्छ जाइमोजेन ग्रानुल्स बनाउने भनेको दुवैले काम गर्छ जस्तै भेसिकलहरूले के गर्छ भेसिकलले के गर्छ भ्याकुल सेक्रेसन गर्न सक्छ अथवा इन केस अफ प्लान्ट्स बेसिकली चाहिँ सेल वाल पनि गर्न सक्छ सो कमनली इन्डोप्लाज्मिक रेटिकुलम भनेको चाहिँ वर्किङ बेन्च हो इन्ट्रा भनेको भित्र इन्ट्रासेलुलर ट्रान्सपोर्टेसनको काम गर्छ त्यो कतिपयले यसलाई के भन्छ इन्डोस्केलेटन भन्छ त्यो त कमन कुरा आयो वर्किङ बेन्च भन्छ गोल्गी बडिजलाई ट्राफिक पुलिस अफ सेल पनि भन्छ ल यो कोलिकरमा है सेल वाल हामीले पढ्यौँ सेल वाल पढ्यौँ मेम्ब्रेन पढ्यौँ प्रोटोप्लाज्म पढ्यौँ प्लास्टिड पढ्यौँ माइटोकन्ड्रिया पढ्यौँ अब हामीले पढ्ने इन्डोप्लाज्मिक रेटिकुलम आज हामी पढ्छौँ बाँकी रहेको भोलि पढ्छौँ राइट यो चाहिँ हामी भोलि पढ्छौँ र इन्डोप्लाज्मिक रेटिकुलम भन्नासाथ के बुझ्नु पर्यो दुईवटा यहाँ देख्न सक्छौ न्युक्लियर मेम्ब्रेन आयो न्युक्लियर मेम्ब्रेन जस्ट आउनसाथ आयो कि यहाँ इआर न्युक्लियरको सँगै बस्ने नै इआर हो भनेको यहाँ मैले यसरी पनि देखाउन सक्छु अर्को फिगर मैले यहाँ बनाएँ भने तिमीले यस्तो देख्न सक्छौ यो के हो सेल मेम्ब्रेन हो यो के हो न्युक्लियस राइट यो न्युक्लियस र सेलको बिचमा चाहिँ कनेक्टिभिटी दिन्छ नि सेललाई स्ट्रेन्थ दिने अथवा फ्लेक्सिबिलिटी दिएको दिने यसरी हाम्रो शरीरको सेप छ नि त्यो सेपको कारण के हो स्केलेटल सिस्टम हो नि हो यो पनि के हो स्केलेटल सिस्टम नै हो मेम्ब्रेनसँगै टाँसिया हुन्छ अब मेम्ब्रेनसँग टाँसियो भने चाहिँ राइबोसोम हुन्छ अलिक टाढो भयो भने राइबोसोम हुँदैन त्यति मात्रै हो त्यसमा आरइआर भनेको इस्यो छ राइबोसोम छ नि यो ब्लू खालको राइबोसोम हो न्युक्लियस मेम्ब्रेनसँगै टाँसेर बसेको छ हो यो टाँसेर बसेको फङ्सनली प्रोटिन सिन्थेसिस गर्न सक्ने युनिटलाई हामी के भन्छौँ इआरको आरइआर भन्छौँ राइबोफोर्डले टाँसे आउँछ यसको काम चाहिँ मेन कामको सिन्थेसिस अफ प्रोटिन गर्ने हो अनि बाँकी रहेको साइडमा तिमीले देख्यौ नि साइडमा देखेको छ इआर छैन नि यो पनि सिस्टर नै यो पनि सिस्टर नै हो
यो चाहिँ सिस्टर्नी विथ राइबोसोम, यो सिस्टर्नी विथआउट राइबोसोम हो। अनि योभन्दा पछाडि तिमीले हाँगा आउन सक्छ, त्यो नर्मली के हो ट्युबिल्स हो। अनि भेसिकल त यहाँ देखेको छैन, भेसिकल त बाहिरपट्टि हुन्छ। नेक्स्टमा हेर त, पोर्टलले डिस्कभर गरेको कलामसँग मिलेर उसले नाम दिएको छ। वर्किङ बेन्च अफ सेल पनि हो, एन्डोस्केलेटन पनि हो, यो पाइपलाइन अफ सेल पनि हो, साइटोस्केलेटन पनि हो, अनि नेटवर्क एक्सटेन्ड फ्रम न्युक्लियर मेम्ब्रेन टु प्लाज्मा मेम्ब्रेन पनि हो। अनि एब्सेन्ट इन प्रोकार्योट्स, अलमोस्ट सक्छ प्रोकार्योट्समा, आरबिसमा, डब्लुबिसमा, रेस्टिङ सेलमा, एगमा एम्ब्रियो हुँदैन, जहाँ कन्डक्सन गर्नु पर्दैन, स्टोरिङतिर गएको छ त्यसमा हुँदैन। एक्सटेन्सिभ ग्रोथ जहाँ डिटक्सिफिकेसन गर्नुपर्ने हुन्छ, यङ सेलमा, लिभरमा, प्याङ्क्रियाजमा हुन्छ, डिटक्सिफिकेसनको अर्गनाइज भएको हुनाले एक्सटेन्सिभ ग्रोथ हुन्छ। स्टोरेज सेलमा चाहिँ रिड्युस हुन्छ, अघि भर्खर भने स्टोरेजमा कन्डक्सन गर्नु छैन, त्यो रिड्युस भइहाल्यो। अनि मोर देन 50% टोटल मेम्ब्रेन्स आर मेम्ब्रेन प्रोटिन भन, टोटल मेम्ब्रेन प्रोटिन आर सिन्थेसाइज बाइ मेम्ब्रेन प्रोटिन भन, मेम्ब्रेनको प्रोटिन। सो अल्सो नोन एज इन्जाइम, के अरे मेम्ब्रेन फ्याक्ट्री पनि भन्छ यसलाई। किन भन्दा जति पनि बायोलोजिकल मेम्ब्रेन बनाउनु पर्छ, मेम्ब्रेनमा चाहिने अलमोस्ट प्रोटिन यसैले बनाउने हो। सो अल्सो नोन एज मेम्ब्रेन फ्याक्ट्री भन्छ। मेम्ब्रेन कसले बनाउँछ भन्ने सोध्दा मेम्ब्रेन फ्याक्ट्री। कतिपय ठाउँमा त के छ, न्युक्लियसको मेम्ब्रेन पनि यसैले बनाउँछ भनेर डिफाइन गर्न सक्छौँ। सो कन्टिन्यू टु प्लाज्माडेस्माटा। प्लाज्माडेस्माटा इन केस अफ प्लान्ट्स हो भने, डेस्मोजोम इन केस अफ एनिमल हो। सो डेस्मोजोम इज कन्ट्राक्सन अथवा बिट्विन कनेक्टिभिटी अफ टु एनिमल सेल, अनि प्लाज्माडेस्माटा कनेक्टिभिटी बिट्विन टु प्लान्ट सेल इफ दे आर लिभिङ छ भने प्लाज्माडेस्माटा डेड छ भने पिट भन्छौँ। पिटमा इआरको रोल हुँदैन, डेस्मोजोममा इआरको रोल हुन्छ। सो प्लान्टको लागि प्लाज्माडेस्मा भने त्यही, एनिमलको लागि डेस्मोजोम हो। ब्रोकन पार्ट अफ इआर प्रोड्युस ड्युरिङ अल्ट्राफ्रिक्वेन्ट भनेको जब हामी इआरलाई ब्रेक गर्छौँ, इआरभित्र इआर मात्रै होइन, सबै बडीहरू हुन्छ, त्यसलाई हामी माइक्रोजोम पनि भन्छौँ। इआरभित्र इआर मात्रै होइन, राइबोजोम पनि छ। जब हामी सेललाई ब्रेक गर्छ नि, हाइपरटोनिकमा राख्यो भने सेल ब्रेक हुन्छ, अथवा हामी ब्रेक गर्ने नै कोसिस गऱ्यो भने त्यसलाई हामी माइक्रोजोम भन्छौँ, जसमा हामी स्पिड कन्ट्रोल गर्छौँ। स्पिड धेरै नै फास्ट घुमाइदियो भने अब त्यो हुन्छ डेन्सिटीको आधारमा अर्गनाइजहरू मर्न थाल्छ, हो त्यसलाई हामी माइक्रोजोम पनि भन्छौँ। माइक्रोजोम इज डाइरेक्टली इआर भन्न खोज्यो। ओके, तीनटा फर्म, सिस्टर्नी, ट्युबिल्स, बेसिकल। सिस्टर्नी भनेको फ्ल्याटेन, ब्रान्च हुँदैन, नर्मली फ्ल्याटेन हुन्छ, ब्रान्च हुँदैन, प्यालर हुन्छ, लङ स्याक हुन्छ, मे विथ आर अर विथआउट आर, राइबोजोम। ट्युबल्स ब्रान्च हुन्छ, यो इरेगुलर हुन्छ, फिल्ड विथ सेक्रेटरी हुन्छ, यसमा इआर हुँदैन। बेसिकल ओभल स्मुथ मेम्ब्रेन सिन्थेटिकली हुन्छ। बेस्ड अन राइबोजोम देयर आर टु टाइप्स। आरइआर भनेको राइबोजोम विथ, के अरे इआर विथ राइबोजोम, त्यही भएर हामी आजकल आर इआर यसै लेख्छौँ। यसै लेख्दा भन्दा नि यसरी भन्दा नि हामी कसरी लेख्छौँ, यो आर सानो लेख्छौँ अनि इआर ठुलो लेख्ने चलन छ, अनि यस सानो इआर यसरी लेख्ने चलन पनि छ, तर यही ठिक छ। अब हेरेर यसमा पहिलो मेरो त रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेको के भन्दा आर भनेको राइबोजोम बुझ न, यो राइबोजोम छ नि यहाँ सबै हो। यो कस्तो रहेछ भन्दा कुन सेपको छ, यो हाँगा नआएको लाइन मात्रै छ। सो आरइआर नर्मली के हुन्छ, सिस्टर्नी हुँदो रहेछ। राइबोजोम हुन्छ, सिस्टर्नी हुन्छ, राइबोजोम टाँसिएको हुन्छ। अब स्मुथमा हो भने हेर त्यस्तो छैन, राइबोजोम कहीँ पनि छैन भनेको यो गोलो गोलो देख्यो भने के भयो, गोलो गोलो स्ट्रक्चर बाहिर निक्ल्यो भने भेसिकल भयो, अनि यो चाहिँ के हो, ट्युबल्स हो। सो नर्मली स्मुथमा के हुँदो रहेछ, भेसिकल र ट्युबल्स हुँदो रहेछ, भेसिकल र ट्युबल्स हुँदो रहेछ। राइबोजोम चाहिँ यसमा हुँदैन, यो मेन डिफ्रेन्स हो। अब हामी यो दुईटाको बिचको डिफ्रेन्स हेर्छौँ। यस म्याक्सिमम चाहिँ आरइआर हो, आरइआरमा राइबोजोम लस भयो भने एससिआर बन्ने हो है, याद गर्ने। त्यही भएर 1/3 चाहिँ के हो, एससिआर हो भने 2/3 चाहिँ के हो, आरइआर। आरइआरमा यदि आरइआरमा हामीले आर उडाइदियो भने त्यो हुने चाहिँ के हो, एससिआर हो। न आरइआरमा चाहिँ राइबोजोम राइबोफ्लोरिनले अट्याच गरेर हुन्छ, 80S राइबोजोम टाँसिया हुन्छ, 70S हुँदैन यसमा, राइबोजोम हुँदैन यसमा। मेनली कन्सिस्ट अफ सिस्टर्नी एन्ड फ्यू टेबल्स, तर यसमा चाहिँ सिस्टर्नी हुँदैन, टेबल्स एन्ड भेसिकल मात्रै हुन्छ। एराइज फ्रम न्युक्लियर मेम्ब्रेन अलवेज एन्ड फङ्सन प्रोटिन सिन्थेसिस। याद गर्ने आरइआर भनेपछि सिन्थेसिस हो, आरइआर भनेपछि सिन्थेसिस हो, एसइआर भनेको सेक्रेसन हो। सेक्रेसन गर्नु पर्यो भने एससिआरले गर्छ, सिन्थेसिस गर्नुपर्ने आरइआरले गर्छ। नियल्स ग्रानुल्स बेनमा हुन्छ नि पुर्किन्जी सेल, यो चाहिँ आरइआरको एक्जाम्पल हो भने, अनि सार्कोप्लाज्मिक रेटिकुलम चाहिँ एससिआरको एक्जाम्पल हो। ल लास्टमा फङ्सन वर्किङ बेन्च, इंट्रा and intercellular transportation, mechanical support to cell, endoskeleton, membrane factory of cell, site of protein synthesis, protein synthesis by ribosome, but site of protein synthesis is called ER, help in formation of Golgi berries, vacuole, बाँकी सबै exam of pollen grain, detoxification of toxic substance, help in GR, गोल्कीबाट ER मिलन गर्न सक्छ। लाइसमा गोल्कीबाट ER गरे भने सेलबाट बाहिर फाल्दिन्छ। यदि प्लान्ट सेलमा होइन, एनिमल सेलमा हो भने गोल्कीबाट ER लाइसमले दिन्छ, लाइसमले सेललाई क्लिन गर्ने काम गर्छ। त्यही भएर लाइसोमको रोल पनि रहेछ फर एक्सक्रिसन। ग्लाइकोसाइलेसन भनेको प्रोटिन प्याकेजिङ भन्नु पर्यो, के भने ग्लाइकोसाइलेसन फर्मेसन अफ ग्लुकोसाइड भन्नु पर्यो। याद गर्ने ग्लाइको दुईटा छ, यो ग्लाइकोसाइलेसन भन्छ नि, यो ग्लाइकोसाइलेसन भनेको चाहिँ फेरि के हो, यो चाहिँ गोल्की बडीज हो नि। अब भोलि हामी पढ्छौँ के हो ग्लाइकोसाइलेसन भनेको के भन्छ। आज ग्लाइकोसिडेसन भन्नुपर्छ। ग्लाइकोसिडेसन इज फर्मेसन अफ न्युक्लियोटाइड्सहरू, ग्लुकोसाइड्सहरू बनाउने काम गर्छ। यति काम चाहिँ तिमीले बुझ्नु पर्यो। ल
भोलिको दिनमा हामी के गर्छौँ गोलकिपर गर्छौँ यो चाहिँ स्क्रिनसट गर्न सक्छौँ अब टाइम पनि हामीसँग छैन टाइम पनि सकिसक्यो उपाय छैन मसँग स्पिड गर्नुको कुनै उपाय छैन त्यसले गर्दा गर्नै पर्छ आरइआर इन नर्बिस निजल ग्रानुल्स नब न्युरोनमा हुने प्रोगिन्जी सेल भन्छ नि प्याकेजिङ अफ प्रोटिन इज गोलकिपर इज प्रियङ्का प्याकेजिङ अफ गोलकिपर इज गोलकिपर प्याकेजिङ अफ प्रोटिन इज गोलकिपर इज गोलकिपरले गर्छ सर मिल्क दिने कुन प्लास्टिक मिल्क दिने भन्ने हुँदैन ल्याटेक्स हो मिल्क दिने कि त त्यो पहेँलो पहेँलो सेतो सेतो चोप आउँछ ल्याटेक्स हो दिस नट ड्यु टु क्लोपासले दिने होइन त्यो ल्याटेक्स हो सेक्रेसन गर्ने सेक्रेटरी स्ट्रक्चर हुन्छ गोलकिपरको सेक्रेसन हुन्छ त्यसमा क्रिस्टी स्ट्रक्चर युनिट हो राहुल सर क्रिस्टी स्ट्रक्चर युनिट हो कि फङ्सनल क्रिस्टी स्ट्रक्चर